एक रात म आफ्नो कक्षाका विद्यार्थीहरूको पेपर चेक गर्दै थिएँ। मेरो श्रीमान पनि मसितै हुनुहुन्थ्यो। उहाँ मोबाइलमा गेम खेल्दै हुनुहुन्थ्यो। अचानक मेरो आँखाबाट आँसु बग्न थाल्यो। उहाँले मलाई किन रोकी भनेर सोध्नुभयो। मैले भने कि एक्जाममा मैले नानीहरूलाई मेरो इच्छा माई विसको बारेमा निबन्ध लेख्न दिएको थिएँ। श्रीमानले आँखा गाडेर भन्नुभयो, यसमा रुनुपर्ने के कुरा छ र? मैले आँसु पुस्दै भने, रुक म तिमीलाई पढेर सुनाउँछु। मेरो आमा बुबाले आफ्नो मोबाइललाई धेरै माया गर्नुहुन्छ। उहाँहरूले यति धेरै मोबाइलको वास्ता गर्नुहुन्छ कि उहाँहरूले मलाई नै भुलिदिनुहुन्छ। मेरो बाबा बेलुकी कामबाट घरमा थाकेर आउनुहुँदा उहाँसित मोबाइलको लागि समय हुन्छ, तर मेरो लागि हुँदैन। उहाँहरू आफ्नो मोबाइलमा गेम खेल्नुहुन्छ, तर मसँग खेल्नु नै हुँदैन। मेरो आमा बुबा काममा व्यस्त भएको बेला मोबाइलमा कल मेसेज आयो भने उहाँले जवाफ दिनुहुन्छ, तर मलाई चाहिँ सुन्नु नै हुँदैन। उहाँहरू फोनमा कुरा गर्नुहुँदा मेरो कुरा कहिले पनि सुन्नुहुन्न, चाहे त्यो जतिसुकै महत्त्वपूर्ण कुरा किन नहोस्। यसै कारण मेरो चाहना माई विस यही छ कि म मोबाइल फोन बनु। उहाँले सोध्नुभयो, यो नानीको नाम के हो? मैले भने, यो हाम्रै छोरीले लेखेको हो। यो कुरा सुनेर मेरो श्रीमानको आँखामा आँसु आयो। हामी दुवैजनाको आँखा खुल्यो। हामीले संसारको कुराहरूको लागि आफ्नो परिवारलाई गुमाउनु हुँदैन, चाहे त्यो मोबाइल होस् कि जमिन। मोबाइल फोन हाम्रो सुविधाको लागि हो, हामीलाई गुलाम बनाउनको लागि होइन। आफ्नो छोराछोरी, पत्नी, साथीभाइ, आमा बुवासँग कुराकानी गर्नुहोस्, प्रेम दिनुहोस्, प्रेम लिनुहोस्।